हेलो एभ्रिवान वेलकम ब्याक टु माई एनदर भ्लग अनि आजको भ्लग चाहिँ अलिक स्पेसलै छ है गाइज। सो आज हामी चाहिँ क्रिस्चियन लाइभ कन्सर्टमा जाँदैछौँ, म मेरो मम्मी अनि मेरो फ्यामिलीहरू। अनि म र मेरो मम्मी चाहिँ रेडी भएर तल आइसक्यौँ अनि अब चाहिँ हामीहरू निस्किन लाग्यो। र आजको कन्सर्ट चाहिँ नर्मल होइन है गाइज, यो वर्सिप र गड प्रेसेन्सको एक्सपिरियन्स गर्ने लाइभ कन्सर्ट हो। र गेस वाट गाइज, अनि आज चाहिँ त्यहाँ कन्सर्टमा चाहिँ हाम्रो पास्टर बोनी तामाङज्यू आउँदै हुनुहुन्छ। ओएमजी, म त एकदमै धेरै एक्साइटेड छु बिकज दिस इज माई फर्स्ट टाइम मिटिङ पास्टर बोनी तामाङ इन पर्सन। मैले धेरै अगाडिदेखि उहाँको sermon सुनिरहेको छु र अनेस्टली उहाँको वचनले धेरैचोटि मलाई इन्करेज गरेको छ। र परमेश्वरको वचनमा पनि यसरी भनेको छ, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको बिचमा हुन्छु। अनि हजुरहरूले सोचिराख्नु भएको होला पास्टर बोनी तामाङज्यू को हुनुहुन्छ होला भनेर। र क्रिस्चियन फ्यामिलीबाट हुनुहुन्छ भने पक्कै नै हजुरहरूले चिन्नुहुन्छ। उहाँको प्रेजिङ एकदम पावरफुल, प्र्याक्टिकल र हार्ट टचिङ हुन्छ। सो गाइज, लेट्स इन्जोय दिस ब्युटिफुल मर्निङ टुगेदर। होपफुली यो एक्सपिरियन्स मसँग तपाईँहरूलाई पनि सेयर गर्न पाऊँ। एन्ड देन फाइनली हामीहरू लोकेसनमा आइपुग्यौँ। दिस इज द प्लेस जहाँ हाम्रो कन्सर्ट हुन लागेको थियो। हाम्रो फ्यामिली चाहिँ सबैजना अलरेडी आइसक्नु भएको थियो। अनि एउटा भन्ने कुरा भन्छु है गाइज, अफिसियली चाहिँ हाम्रो प्रोग्राम चाहिँ 11 बजेबाट स्टार्ट थियो, तर हाम्रो फ्यामिलीहरू चाहिँ सिट नपाउला, राम्रोसँग पास्टर बोनी तामाङजीको वचन सुन्न नपाउला भनेर चाहिँ बिहान नै 9 बजे नै हामी आइपुगेको थियो। अनि अनेस्टली कन्सर्टको एक्साइटमेन्ट त थियो, बट हाम्रो फ्यामिलीको मेन एक्साइटमेन्ट भनेको चाहिँ पास्टर बोनी तामाङजीको वचन सुन्नु थियो। उहाँको वचन चाहिँ एकदमै पावरफुल र हार्ट टचिङ हुन्छ कि, अनि त्यही भएर हामी सबैजना धेरै नै एक्साइटेड थियौँ कि। द्याट्स वाइ वी रिच सो अर्ली एन्ड पेसेन्टली वेटेड फर आवर्स। अनि त्यसपछि हामीसँग अझै धेरै टाइम बाँकी नै थियो, अनि किनभने हामी करिब 2 घन्टा अगाडि आइपुगेका थियौँ। त्यसैले त्यो टाइममा हामी सबै फ्यामिलीहरू मिलेर फोटो खिच्दै, भिडियोहरू बनाउँदै, कुराहरू गर्दै, रमाइलो गर्दै बितायौँ। साँच्चै नै टाइम कसरी बित्यो थाहा नै भएन। हेर्दा हेर्दै हल ओपन भयो अनि हामी सबैजना हलभित्र गयौँ। अनि बिस्तारै बिस्तारै मान्छेहरू आउन थाल्नुभयो सबैजना, अनि हलहरू हेर्दा हेर्दै कम्प्लिटली फुल हुन थाल्यो। अराउन्ड 1000 क्यापेसिटी भएको हलमा सिट नपुगेर धेरैजना स्ट्यान्डिङमै फेलोसिप गर्ने प्लान गर्नुभयो। अनि कतिजना त हल बाहिर नै नअटाएर बाहिर नै हुनुहुन्थ्यो। अनि सबैभन्दा चाहिँ रमाइलो कुरा चाहिँ जहाँ गए पनि अलमोस्ट सबको मुखबाट चाहिँ एउटै कुरा सुनिरहेको थिएँ कि मैले, म त पास्टर बोनी तामाङज्यूको वचन सुन्न आएको भनेर। त्यो उत्साह, त्यो माया र परमेश्वरको वचनप्रतिको तृष्णा देख्दा साँच्चै नै म त एकदमै हट टच भएँ कि। एन्ड देन फाइनली प्रोग्राम वाज अबाउट टु स्टार्ट गाइज। अनि धेरै बेरको वेटपछि त्यो मुभमेन्ट आइपुग्दा एकदमै खुसी लाग्यो कि। अनि परमेश्वरको वचनमा पनि भनिएको छ, परमप्रभुको बाटो हेर, बलियो र साहसी हौ, आफ्नो हृदयलाई दृढ बनाऊ, हो परमप्रभुको बाटो हेर। यो भर्सले चाहिँ मलाई सम्झायो कि कहिलेकाहीँ वेट लामो हुनसक्छ, तर परमेश्वरको समय धेरै नै उत्तम छ। एन्ड देन फाइनली चाहिँ वर्सिप सेसनहरू पनि सकियो अनि पास्टर बुवाहरूलाई स्वागत गर्ने कार्यक्रमहरू सकिँदै फाइनल्ली सबैले धेरै वेट गरेको मोमेन्ट आइपुग्यो, पास्टर बोनी तामाङज्यूको वचनको समय। अनि उहाँले आफ्नो लाइफको टेस्टिमोनी सेयर गर्नुभयो अनि सुन्दा साँच्चै नै एकदमै इन्करेज र मोटिभेट भए। गडले उहाँको जीवनमा गर्नुभएको कामहरू सुन्दा फेथ अझै स्ट्रङ भयो। अनि वचनपछि प्रेज र डान्सको पर्फर्मेन्स पनि भयो। अनि फाइनली कन्सर्ट अफिसियली स्टार्ट भयो। द एनर्जी वाज जस्ट एमेजिङ। सबैजना एकदमै धेरै इन्जोय गरिरहेको थियो। साइडमा मेरो भाइ पनि लाइभ कन्सर्ट फुल्ली इन्जोय गर्दै थियो। उसको एक्साइटमेन्ट हेर्दा झन् रमाइलो लागिरहेको थियो। अनि त्यसपछि हेर्दा हेर्दै आजको प्रोग्राम सकियो। बाहिर निस्किँदा त एकदमै धेरै ठुलो पानी परिरहेको रहेछ, त्यसैले बिचबिचको धेरै मुमेन्ट्सहरू रेकर्ड गर्न पाइनँ। अनि घरको सामानहरू पनि अलमोस्ट सकिसकेको थियो। सो घर फर्किने बेला बाटोमा भागभेटिनी पसेर घरको केही सामानहरू किनेर अनि फाइनली हामी घर फर्क्यौँ। ओभरअल टुडे वाज सच अ ब्लेस्ड एन्ड मेमोरेबल डे। वर्सिप, गड्स वर्ड्स, टेस्टिमोनी, कन्सर्ट, फ्यामिली टाइम, सबै कुरा एकदम रमाइलो र मिनिङफुल लाग्यो। सो गाइज, द्याट्स अल अफ टुडेज भ्लग एन्ड थ्याङ्क यू फर वाचिङ।